तपाईँ अहिले हेर्दै हुनुहुन्छ थ्रीएम खबर अब यो थ्री एम खबरलाई लाइक सब्सक्राइब सेयर जे जे गर्नुपर्ने हो प्लिज गरिदिनु होला मैले चाहिँ अब केही कुरामा चाहिँ चस्मा लाग्दैन भनेर चाहिँ सोचेर बोल्नुपर्ने भएको छ होइन अब हामी चाँडै नै एक लाख सब्सक्राइबर पार गर्दैछौँ र सिल्भर बटनको लागि पनि एप्लाई गर्दैछौँ तपाईँको त आइ पनि सकेको छ आइसक्यो तपाईँसँग चाहिँ एकपल्ट रिसाएको थिएँ म ओलीको चाहिँ औँला मेरो जस्तै औँला छ अरे त्यो चाहिँ मलाई थाहा छ होइन

अनि अब कसैले जिस्कायोहरू भने पनि म पोल्लाइदिइहाल्थेँ कि टिचरहरूलाई भनिदिइहाल्थेँ अनि मार्क्स एकदमै राम्रै आउँछ जस्तो लागेको मेरो एउटा अकाउन्टको चाहिँ थोरै अलिअलि बिग्रेको छ होइन तर अरू चाहिँ एकदमै राम्रो होइन लाग्ने खालकै बिग्रेको छ होइन अलिकति थोरै घट्ने मार्क्स थोरै अलिअलि घट्ने खालको बिग्रेको छ के भन्छ त्यो एउटा स्कुलको मनिटर हुन्छ नि स्कुलकै मनिटर टाइपको हुन्छ नि स्कुललाई कन्ट्रोल गर्ने तर अब कसले चकचक गर्छ त्यो चाहिँ सिआइडी टाइपको क्या दादा ए फलामैको खुकुरीलाई यो पनि नजुरनी भो हाम्रो चाजो पाजो दिलमा मादल बाज्यो तै पानी गीतै फुरेन माया तपाईँ अनि समीक्षा मेलिना र एलिना चाहिँ तपाईँहरू सँगै बस्नुहुन्छ अरे भन्ने पनि कता कता खास्सा खुस्छ हल्ला चलिरहेको छ होइन के के छ यो चाहिँ दर्शकहरू होइन त्यो त दा एकदमै होइन मर्ने मर्ने वास्तवमा तपाईँले दर्शकहरू धेरैलाई मनोरञ्जन भएको छ धेरैलाई हँसाउनु भएको छ होइन गीतबाट त तपाईँको गाय गीतै छँदैछ होइन तपाईँले त्यसलाई रुवाउनु भएको छ हँसाउनु भएको छ नचाउनु भएको छ जस्तो तपाईँ हिजोको दिनमा बजारमा जानुहुन्थ्यो मार्केटमा जानुहुन्थ्यो लुगा किन्नुहुन्थ्यो अनि लाउनु हुन्थ्यो होइन अहिले चाहिँ तपाईँ डिजाइनर ड्रेस लगाउनुहुन्छ बोय फ्रेन्ड हुनसक्छ या त होला भविष्यमा होइन कलेजमा कस्तो त्यस्तो एट्र्याक्सनहरू कोहीसँग उहाँहरूले यति राम्रो भनिदिनु भएको छ होइन त्यो पनि धेरै ठुलो कुरा हो मेरो लागि दाज नजकै के हो के खुसी नै लाग्छ तपाईँहरूले नै हो माया गर्ने तपाईँहरूले नै हो गाली गर्ने तपाईँहरूले नै हो सुधार्ने पूर्वेलीहरूको भाषा अलिकति ठेट नै हुने गर्छ होइन ठाडो बोल्ने अलिकति स्टेट फरवर्ड बोल्ने नै हुन्छ होइन तपाईँले आफूले आफूलाई दर्शकहरूको समक्ष किनभने तपाईँलाई पूर्वको मान्छेले मात्र होइन आज नेपालभरिको साढे तिन तिन करोड जनताले हेरिरहनु भएको छ अनि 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 छोटो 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 अब त कुरा चाहिँ मिठो मिठो हुन्छ <laughs> नि त्यो भएरै होला धेरै कमेन्ट गर्नलाई यदि समय खर्चिनुहुन्छ भने राम्रो कमेन्ट प्रोत्साहन गर्ने कमेन्ट मोटिभेसन हुने कमेन्ट गरिदिनु भयो भने अझ आर्टिस्टहरूलाई चाहिँ अझ राम्रो हुन्छ आदरणीय <laughs> नमस्कार थ्री एम खबर हेरेर बसिराख्नु भएको छ थ्री एम खबरको अर्को भिडियोको साथमा म श्रेष्ठ उपस्थित भएको छु आज मसँग रचना रिमाल हुनुहुन्छ रचना रिमाल भन्ने बित्तिकै तपाईँहरूले धेरै भिडियो देखिराख्नु भएको छ मेरो च्यानलमा अहिलेसम्म मैले तिनवटा भिडियो रचना बहिनीको सार्वजनिक गरेँ जति भिडियो सार्वजनिक गरेँ त्यो भिडियो त्यति नै मन पराइदिनु भयो धेरै आ, ले हेर्नु भएको छ धेरैले कमेन्ट गर्नुभएको छ प्रतिक्रिया दिनुभएको छ राम्रो नराम्रो कमेन्टहरू धेरै गर्नुभएको छ र सबै कमेन्टहरूलाई चाहिँ मध्यनजर गर्दै आगामी दिनमा अझ सुधार गर्ने प्रयास गर्नेछु म पनि लर्निङ फेजमै छु सिकिरहेको छु होइन तपाईँहरूले सल्लाह दिनुहोला प्रतिक्रिया दिनुहोला यो भिडियो पनि तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र मैले भन्न चाहिहालेँ रचना बहिनीसँगको भिडियोमा धेरै ट्रोलहरू बनेका छन् धेरैले बुझेर भन्नुभएको छ धेरैले नबुझिकन भन्नुभएको छ तर धेरैले माया गर्नुभएको छ धेरै धेरै धन्यवाद र आज मसँग रचना बहिनी हुनुहुन्छ सर्वप्रथम रचना बहिनीलाई स्वागत गर्न चाहन्छु रचना स्वागत छ थ्याङ्क यू नमस्ते नमस्ते के छ कस्तो छ सन्चो बिसन्चोबाटै जाउँ न त होइन त्यो एकदमै ठिक छ दादा के छ बिसन्चो त छैन नि छैन सन्चै छ निन्द्राति लागि रात धेरै भयो रात दे। छिपियो होइन निन्द्रा लागिरहेको छ त्यही पनि हामीलाई समय दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो च्यानलमा भिडियोहरू एकदमै दर्शकहरूले रुचाइराख्नु भएको छ तपाईँलाई होइन के भन्नुहुन्छ दर्शकहरूलाई सर्वप्रथम एकदमै अब <laughs> खुसी लागेको छ दर्शकहरूले माया गर्नुभएको छ होइन अनि तपाईँसँग चाहिँ एकपल्ट रिस रिसाएको थिएँ त्यो मलाई थाहा छ र त्यो मैले अघि नै भनिहालेँ केही कुराहरू गल्ती हुँदै जान्छ सुध्रिँदै जान्छ तपाईँ पनि तपाईँलाई पनि धेरै कमेन्टहरू आएको छ मलाई पनि धेरै कमेन्टहरू आएको छ र त्यो अब हुन्छ नि के भनौँ त्यसलाई अब त्यो भवितव्य हो कि जुर्न गएको हो कि नानीसँग चाहिँ जतिचोटि पनि मैले इन्टरभ्यू गरेको छु सबै इन्टरभ्यूहरू हुन्छ नि ट्रोल बन्दै गएको छ भाइरल बन्दै गएको छ ए इन्टरटेन्मेन्ट नानीलाई पनि मैले भन्ने त्यो होइन त्यो <laughs> अब क्वेसन गर्दैखेरि इन्टरटेनमेन्ट भनेर हामीले गरेको थियौँ नि त होइन अनि दर्शकहरूले चाहिँ अब लागि गरेको हुना चाहिँ अब तर धेरैजनाले चाहिँ अब त्यो चर्स्माहरू लगाइदिएर गर्नुभएको छ होइन एकपल्ट अब तपाईँले नि चस्मा लगाइदिएर हाल्नु भएको थियो त्यो कुरामा चाहिँ मलाई अलिक चित्त दुखेको थियो अब त्यस्तो चाहिँ कसैले नगरिदिनु होला भन्न चाहन्छु ओके त्यो कुरालाई पनि मैले मध्यनजर गरेको छु र त्यो कुरा मैले भन्ने बित्तिकै पनि त्यो कुरालाई सम्प्रेषण गरिसकेको छु एकदमै मैले चाहिँ अब केही कुरामा चाहिँ चस्मा लाग्दैन भनेर चाहिँ सोचेर बोल्नुपर्ने भएको छ होइन अब मलाई ठ्याक्क थाहा थिएन मैले यो बोल्दा चाहिँ त्यस्तो हुन्छ भनेर अब थाहा हुँदैन नि त अनि त्यसो भएर चाहिँ अब ट्रोल एकदमै बनिरहेको हुन्छ म मैले नर्मली एन्सर गरिराखेको हुन्छु तर धेरैजनालाई चाहिँ अब कमेडी रहेछ अनि अब अब त्यस्तै बनाएर हालिदिनु हुन्छ होइन अब त्यो मैले जानी जानी गरेको होइन हजुरहरूलाई नराम लाग्यो भने सरी होइन तर कसैले पनि त्यसरी टोल नबनाइदिनु होला अब हाँस उठ्यो भने पनि ठिकै छ हाँस त्यो हाँसेको साउन्ड राख्न सक्नुहुन्छ होइन तर त्यो त्यो सबै त्यो के के लगाइदिएर चाहिँ नबनाइदिनु होला अघिल्लो एपिसोडमा मैले एउटा प्रश्न गरेको थिएँ तपाईँलाई कि तपाईँको गीत सुनेर मान्छे हाँस्न थालेँ भने अनि तपाईँले त्यसमा एन्सर दिनुभएको थियो कि म पनि हाँस्छु होइन किनकि मैले पनि हँसाउन सकेँ वास्तवमा तपाईँले दर्शकहरू धेरैलाई मनोरञ्जन दिनुभएको छ धेरैलाई हँसाउनु भएको छ होइन गीतबाट त तपाईँको गायकी त छँदैछ होइन तपाईँले त्यसलाई रुवाउनु भएको छ हँसाउनु भएको छ नचाउनु भएको छ तर तपाईँको एक्टिङले या त तपाईँको भोइसले मान्छेलाई कनेक्ट गर्न सकेको छ यसमा चाहिँ कस्तो लाग्छ तपाईँलाई आफैमा खुसी लाग्छ कि के लाग्छ भन्नु त खुसी लाग्छ एकदमै खुसी लाग्छ खुसी लाग्छ के भइरहेको छ काठमाडौँको कुरा गरौँ न त होइन तपाईँ यहाँ आउनु भएको छ म पनि पूर्वमै छु धेरै लामो समयबाट पूर्वमा छु केही कामहरूको विशेष कारणले गर्दाखेरि चाहिँ म पूर्वमा छु अब धेरै छिटो नै काठमाडौँ आएर कामलाई निरन्तरता दिने प्रयासमा छु धेरै कामहरू पनि छुटिरहेको छ होइन तर यताको काम पनि छ हेर्नुपर्ने छ र रचना बहिनीलाई यही समयमा हामीले भेटेका छौँ होइन के भइरहेको छ काठमाडौँमा अहिले काठमाडौँमा त केही भएको छैन रेकर्डिङहरू भइरहेको छ मेरो अनि रेकर्डिङ सुटिङ पहिलाको जस्तै नै भइरहेको छ हुन चाहिँ अनि काठमाडौँमा चाहिँ अब काठमाडौँमा के हुँदैछ भन्दाखेरि त्यस्तै पहिलाको जस्तै नै अब भइरहेछ हुन चाहिँ रेकर्डिङहरू होइन अनि उता पनि रमाइलो छ यता झन् रमाइलो आज तपाईँ अहिले सेलिब्रेटी भइसक्नु भएको छ चर्चित भइसक्नु भएको छ चर्चामा हुनुहुन्छ चर्चाको विषयवस्तुमा तपाईँलाई एकदमै पहिलो स्थानमा राख्छन् दर्शकहरूले पनि तपाईँको भिडियो आउने बित्तिकै मा एकदमै माया गरेर हेरिदिनुहुन्छ यो ब, आ, चर्चा चुलिसकेपछिको कति हो प्रोग्राम हो रचनाको मेरो त यो थर्ड प्रोग्राम हो हजुर मा अब धेरैजनाले नोटिस गर्नुभयो नेपाल आइडलबाट होइन अनि त्यसपछि अनि नेपाल आइडल पछि चाहिँ मैले जम्मा दुईवटा प्रोग्राम गरेको थिएँ झापामै hmm. एउटा हाम्रो भद्रपुरमा अनि अर्को चाहिँ बाहुनडागीमा गरेको थिएँ अनि <laughs> यो चाहिँ यो पनि पूर्वमै हो होइन यो पनि यो चाहिँ थर्ड प्रोग्राम हो मेरो <laughs> थर्ड प्रोग्राम हो होइन जस्तै लकडाउन नभएको भए त अस्ति पनि तपाईँले भन्नुभयो धेरै प्रोग्रामहरूबाट अफर पनि आउने थियो होला मैले केही अझ बेटर ठाउँहरू स्टेजहरू पनि पाउने थियो होला पनि भन्नुभयो के लाग्छ तपाईँलाई यसमा चाहिँ हजुर अँ त्यही त हो लकडाउन नभएको भए त अब, अब उता विदेशतिरबाट पनि अब प्रोग्रामको लागि भन्नुभएको थियो होइन धेरैवटा ठाउँबाट भन्नुभएको थियो तर अब लकडाउनले गरेर चाहिँ जान पाइने होइन अब तर पनि ठिकै छ अब गीतहरू रेकर्डिङ भइरहेको छ होइन लकडाउन नभएको भए अब गीत रेकर्डिङ हुन्थ्यो कि हुँदैन थियो त्यो पनि थाहा थिएन आज बहिनीलाई धेरै राम्रो देखाएको छ यो खासमा ब्युटिसियनकै प्रोग्राम भएकोले गर्दाखेरि तपाईँ बिहान ल्याब लाइभ पनि आउनु भएको थियो मेकअप गर्दा हजुर हाम्रो मनतादीले मेकअप गरिदिनु भएको अनि यो ड्रेस चाहिँ यो ड्रेस चाहिँ हाम्रो नेपाल आइडलकै डिजाइनर हुनुहुन्थ्यो हाम्रो राधा ढकाल म्याम होइन उहाँले चाहिँ मेरो लागि भनेर ड्रेस डिजाइन गरिदिनु भएको हो त्यो काठमाडौँमै इगल लाइफ फेसन हाउस भन्ने चाहिँ छ न्यु रोडमा होइन कसैलाई अब सबैजनालाई मन पऱ्यो भने चाहिँ गएर उहाँनिरबाट ड्रेस लिन सक्नुहुन्छ होइन एकदमै राम्रो ड्रेस मलाई दिनुभएको स्वार्को पनि छ तपाईँलाई म्याच पनि गरेको छ होइन जस्तै अब तपाईँ हिजोको लाइफ स्टाइलमा बाँच्दै गर्दाखेरि र आजको लाइफ स्टाइलमा बाँच्दै गर्दाखेरि धेरै अन्तरहरू छन् आकाश जमिनको अन्तर छ होइन जस्तो तपाईँ हिजोको दिनमा बजारमा जानुहुन्थ्यो मार्केटमा जानुहुन्थ्यो लुगा किन्नुहुन्थ्यो अनि लाउनुहुन्थ्यो होइन अहिले चाहिँ तपाईँ डिजाइनर ड्रेस लगाउनुहुन्छ कस्तो लाग्छ यहाँ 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 त्यो अनुभव र यो अनुभवलाई छुट्याऊँ न त होइन किनभने हो मान्छेले प्रगति गर्दै जाँदाखेरि काम गर्दै जाँदाखेरि चेन्जेस त हुन्छ नै त्यो चेन्जेस तपाईँमा पनि भएको छ तर त्यो अनुभव सुनौँ न कस्तो हुँदो रहेछ त्यो अनुभव अब प्रोग्राममा भनेर चाहिँ अब धेरै टाइमपछि प्रोग्राम गरेको अनि अब हाम्रो उहाँले चाहिँ अब एकदमै राम्रो ड्रेसहरू दिनुहुन्थ्यो नेपाल आइडलमा हुँदा पनि अनि म चाहिँ उहाँ दिदीलाई दिदी ड्रेस गरिदिनु पऱ्यो एउटा भनेर चाहिँ गएको थिएँ अनि मलाई जाडो हुन्छ भनेर चाहिँ दिदीले चाहिँ तातै लुगा दिनुभएको छ होइन अनि हजुर अँ अनि पहिला अब यस्तो हो अहिले पनि बजार गएर किनेर त ल्याउँछु होइन तर यो चाहिँ स्पेसली प्रोग्रामको लागि भनेर चाहिँ उहाँसँग गएको थिएँ दिदीसँग एक्जाम कस्तो भयो रचना एक्जाम एकदमै राम्रो भयो कस्तो आउला मार्क्स होप दर्शकहरूले किनभने तपाईँलाई तपाईँको एक्सपेक्टेसन दर्शकहरूसँग जोडिएको छ र दर्शकहरूलाई भनिदिनुहोस् न त कस्तो मार्क्स आउला रचना रिमालको <laughs> मार्क्स एकदमै राम्रै आउँछ जस्तो लागेको छ मेरो एउटा अकाउन्टको चाहिँ थोरै अलिअलि बिग्रेको छ होइन <laughs> तर अरू चाहिँ एकदमै राम्रो लाग्यो भने <laughs> होइन लाग्ने खालकै बिग्रेको छ होइन अलिकति थोरै घट्ने मार्क्स थोरै अलिअलि घट्ने खालको बिग्रेको छ मैले सुनेको रचना पढाइमा एकदमै ट्यालेन्ट हुनुहुन्छ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड आइराख्नुहुन्छ होइन कलेजमा अहिले के छ तपाईँको स्थान अब एक्जाम दिउन्जेलसम्म फर्स्ट नै थियो होइन अब अहिले चाहिँ भन्न सक्दिनँ अब योपालि चाहिँ के हुन्छ थाहा छैन मैले एघारको फर्स्ट टर्ममा फर्स्ट टर्मपछि चाहिँ नेपाल आइडल गएको हो नि त अनि एघारको फर्स्ट टर्ममा चाहिँ म फर्स्ट नै भएको थिएँ क्लासबाट चाहिँ अनि अब यो फाइनलमा चाहिँ ठ्याक्क के हुन्छ भन्ने थाहा छैन अहिले कुन कलेज पढिराख्नु भएको थियो म प्रज्ञा एकाडेमी प्रज्ञा एकाडेमीमा होइन तपाईँले एसएलसी पास गरेर कलेज जाँदाखेरिको केही कुराहरू सम्झिँ न होइन जस्तो कलेजमा एउटा ट्रेन्ड चल्छ ऱ्याकिङ भन्ने त्यसको ऱ्यागिङ भन्नाले जिस्काउने होइन अब जुनियरहरूलाई चाहिँ सिनियरले अलिकति केही ऱ्याग गर्ने टाइपको हुन्छ नि त्यसको सिकार बन्नुभयो या त्यो भोग्नु भयो भएन रचनाले किन कसरी होइन छैन अँ छैन त्यस्तो कसैले पनि झिस्काउनुहुन्न त्यस्तो त छैन छैन है जस्तो <laughs> अहिले चाहिँ तपाईँलाई भनौँ न अहिले तपाईँ कलेज जानुहुन्छ होइन अब कलेज पढ्दै दे हुनुहुन्छ धेरैको मनमा यो उत्सुकता हो होला कि कलेज स्टुडेन्ट भइसकेपछि अब बोयफ्रेन्ड हुनसक्छ या त होला भविष्यमा होइन कलेजमा कस्तो त्यस्तो एट्र्याक्सनहरू कोहीसँग आफू भनौँ न चर्चित नहुँदाखेरि या त चर्चित भइसकेपछिको कुराहरू केही छ मेरो त त्यस्तो केही पनि थिएन म एकदमै छुची थिएँ अनि अब कसैले जिस्कायोवर भने पनि पोल्लाइदिई हाल्थेँ क्या टिचरहरूलाई भनिदिइहाल्थेँ अनि अनि त्यस मसँग चाहिँ सबैजना डराउने नै हो क्या म त अब भनिदिइहाल्थेँ हजुर पहिला सानोमा हुँदा चाहिँ त्यस्तै छुच्ची थिएँ क्या अनि कसैले नेपाली बोल्यो भने पनि लगेर सुनाइदिइहाल्ने अनि अनि एसेम्ब्लीमा चाहिँ हामीलाई चाहिँ त्यो के भन्छ त्यो एउटा स्कुलको मनिटर हुन्छ नि स्कुलकै मनिटर टाइपको हुन्छ नि स्कुललाई कन्ट्रोल गर्ने तर अब कसले चक्च गर्छ त्यो चाहिँ सिआइडी टाइपको क्या दादा अनि हो त्यस्तो चाहिँ अनि कसैले त्यो नेपाली बोल्छ ओर्छ अनि अब त्यो नचाहिने कामहरू गर्ने मान्छेहरूको चाहिँ नाम लेखेर एसेम्ब्लीमा बोलाइन्थ्यो क्या अनि म चाहिँ म चाहिँ अब पुरा केही थाहा नभए गर जस्तो गर्ने अनि कोही बोलिरहेको छ नि तिनीहरूको नाम टिपेर लगिदिएर दिने क्या अनि एकपल्ट एकजना दिदीले मलाई एकदमै गाली गर्नुभएको थियो तिमीले मलाई कहाँ नेपाली बोलेको देख्यौ भने उहाँ दिदीले चाहिँ एकदमै धेरै नेपाली बोल्नु भएको थियो क्या मैले हेरिराख्दा पनि बोलिराख्नु भएको थियो अनि मैले नाम लेखेर दिएको थिएँ अनि कस्तो रिसानु भएको थियो क्या सानोमा हुँदा सिक्समा पढ्थेँ म त्यतिखेर एकदमै छुच्ची थिएँ क्या म त अनि बोल्नु भएको थिएँ र त लेखेँ नि न त किन लेख्थेँ भनेर चाहिँ भनिदिएको थिएँ अनि त्यस्तो मेरो स्कुलमा चाहिँ अह कहिले पनि भएन क्लासमा त म प्रायः क्लासको मन्टरै हुन्थेँ हजुर जब म Class 5 class, क्लास फाइभदेखि चाहिँ भएको क्लास यस्तो हुँदोरहेछ कि मनिटरभन्दा चाहिँ अब क्लास मनिटर भनेको चाहिँ अब अलिक फर्स्ट सेकेन्ड हुनेलाई नि बनाउनु हुँदो रहेछ नि त मलाई सुरुमा जाँदा चाहिँ कस्तो मन मनपर्थ्यो क्या मनिटर भन्न अनि क्लास फोरमा जाँदाखेरि चाहिँ म फर्स्ट भइनँ नि त क्लास थ्रीमा त म फर्स्टै भएको थिएँ अगाडिको स्कुल थियो नि त पहिलाको स्कुलमा चाहिँ अनि यो अहिलेको स्कुलमा चाहिँ भर्खर गएको थिएँ अनि त्यो त्यो स्कुलमा धेरै इङ्ग्लिसहरू बोल्नु पर्थ्यो क्या अनि त्यति धेरै अब बोल्न पनि आउँदैन थियो टिचरहरूले बोलेको पनि बुझ्दिनँ थिएँ अनि फर्स्ट भइनँ क्या म क्लास फोरमा चाहिँ क्लास फोरमा फर्स्ट टर्ममा चाहिँ फोर्थ भएको थिएँ त्यसपछि सेकेन्ड टर्ममा पनि फोर्थ भएँ अनि थर्ड टर्ममा थर्ड भएँ अनि फाइनल टर्ममा सेकेन्ड भएको थिएँ बल्ल क्लास फोरमा इङ्ग्लिस बुझ्दिनँ थिएँ अनि अनि क्लास फाइभमा क्लास फाइभमा चाहिँ फर्स्ट टर्मदेखि नै फर्स्ट भएँ होइन अनि त्यसपछि फर्स्ट हुनेलाई नै मन्टर राख्नु हुँदो रहेछ नि त अनि बल्ल मन्टर बन्न पाएको थिएँ मैले ओके अब कलेजको कुरा थोरै मैले अघि निकालिहालेँ होइन अहिले पनि हामी कलेज स्कुलकै कुरा गरिरहेको छौँ होइन अब यो एघार सकिसकेपछि अब बाह्र चाहिँ के गर्ने विचार छ हजुर अब बाह्र काठमाडौँमै पढ्ने पढ्न चाहिँ एक्जाम चाहिँ यतै झापा हेरेर दिने

कतिपय झुकिनु पनि भएको छ तपाईँ अनि समीक्षा मेलिना र एलिना चाहिँ तपाईँहरू सँगै बस्नुहुन्छ अरे भन्ने पनि कता कता खास्सा खुस्छ हल्ला चलिरहेको छ होइन के के छ यो चाहिँ दर्शकहरू होइन त्यो त एकदमै होइन अब कोही कोही बेला भेट भइरहेको हुन्छ अब स अब सबैजना चिनेको अब राम्ररी चिनेको मिल्ने होइन त्यो चाहिँ हो तर सँगै बस्ने चाहिँ होइन सबै छुट्टै नै बस्ने मिल्ने साथी त हो हजुर होइन मिल्ने साथी मेलना र म चाहिँ हाम्रो एउटै गाउँको हो अनि एल्ना दिदी त दिदी भइहाल्नु भयो अनि समीक्षा पनि अब उसँग पनि अब भर्खरै भेटेको अस्ति मैले लकडाउनमै भेटेको मैले भेटेको थिइनँ तर कुरा चाहिँ भइरहेको थियो होस् मिल्न चाहिँ जा मिलिन्छ त्यस्तो एल्नाजीको अहिले एउटा नयाँ गीत निस्किया छ होइन भाग्य खोटो भन्ने होइन सुन्नुभएको छ त्यो हजुर हजुर सुन्नुभएको छ है त्यो गीत रचनाको स्वरबाट सुन्दाखेरि कस्तो सुनिएला रचनाले गीत गाउँदाखेरि चाहिँ कसरी किनभने अहिले भाइरल भइरहेको बाई छ त्यो होइन धेरैले त्यसमा राम्रो राम्रो डान्सहरू गर्नुभएको छ रचनाले गीत गाउँदाखेरि कस्तो सुनिएला भन्ने पनि दर्शकहरूको उत्सुकता हुनसक्छ Okay. गीत चाहिँ राम्रो छ होइन रचना आफ्नै काममा पनि बिजी हुनुहुन्छ धेरै गीत पनि सुन्न पाउनुहुन्न होला अहिले त होइन ठिकै छ दर्शकहरूले दर्शकहरूको लागि एउटा टुक्का गाइदिनु भयो रचनालाई मनपर्ने अहिले रचनाको कुनै गीत आएको छ या त रेकर्ड भएको छ भने त्यो गीत सुनौँ किनभने धेरै गीतहरू आइरहेको हुन्छ हामीलाई पनि त्यति धेरै जानकारी हुँदैन कति धेरै गीतहरू आइरहेको हुन्छ त्यही भएर म कन्फ्युज भयो मैले यही गीत चाहिँ भन्न सकिनँ तर रचनाको कुनै एउटा मनपर्ने गीत अहिले नयाँ आएको छ भने गाउनु नयाँ गीत हिजो भर्खरै लाउ बनेको पिराती पारै मिलेन निशान भट्टराई दादा र मैले गएको फर्स्ट रिलिज भएको चाहिँ होइन रिएकर्ड त अगाडि नै भइसकेको थियो तर रिलिज चाहिँ यो फर्स्ट गीत हो निशान दाई र मेरो चाहिँ हिजो नै तिनवटा गीत रिलिज भएको चाहिँ म सबै नाम चाहिँ भन्छु सबैजनाले खोजेर हेरिदिनु होला एउटा चाहिँ पारै मिलेन भयो अनि अर्को चाहिँ हाम्रो शिशिर दाई शिशिरलाईको शब्द सङ्गीतमा होइन सानो बाबु होइन सानो बाबु उसको मम्मी बाबा हामी पाँचजनाको स्वर छ कुमार अवि दाई होइन अनि मेरो पाँचजनाको स्वर रहेको छ नयाँ नयाँ न्युज नेपालबाट रिलिज भएको छ अनि एउटा गीत चाहिँ ट्रेन्डिङमा छ चा, मेरो भर्खरै एस थ्री के इन्टरटेन्मेन्टबाट छुट्ने मायालाई भन्ने गीत चाहिँ ट्रेन्डिङमा छ चा, एकदमै मार्मिक गीत छ त्यो गीत पनि सुनिदिनु होला हजुरहरूले को को चाहिँ थ्री एम खबरबाट जानुहुन्छ कमेन्ट गरिदिनु होला गएर म कुन गीत गाऊँ त पहिला नरोएर धर्ने नरेर प्रित मर्नी अर्को गीत चाहिँ पारै मिलेन भन्ने गीत छ त्यो गीत पनि थोरै सुनाउँछ है त ए एहोइ फलामैको खुकुरीलाई पित्तलैको काजो यो साल पनि नजुर्ने भयो हाम्रो चाजो पाजो दिलमा मादल बाजु तै पानी घेतै फुरेन माया लाउ भनेको किन हो पारै मिलेन पारै मिलेन पारै मिलेन भनेको मिलेन यो गीत पनि सुनिदिनु होला अनि अर्को गीत हाम्रो नयाँ नयाँ न्युज नेपालबाट पनि छ त्यो गीत पनि सुनिदिनु होला एकदमै राम्रो गीत छ सब पाँचजनाले छ म अब यो गीत चाहिँ म दुईवटा गीत सुनाइसकेँ यो गीत चाहिँ हजुरहरूले युट्युबमा गएर हेरिदिनु होला नयाँ नयाँ न्युज नेपालमा बाबुको लागि अर्को तिमीलाई देखेपछि भन्ने गीत पनि हेरिदिनु होला ओएसआर डिजिटलमा ओके okay. हामी अन्तिममा छौँ होइन रचनाको धेरै चियो चर्चाहरू दर्शकले गर्नुहुन्छ धेरै खोजी नीति गर्नुहुन्छ होइन जुन भिडियो आए पनि हेर्नुहुन्छ त्यो मैले धेरै धेरैपटक भनिसकेँ रचनाले एउटा इन्टरभ्यूमा केही गजलहरू या त केही लाइनहरू पनि भन्नुभएको थियो भनौँ न त्यो कथा टाइपको पोएम टाइपको नि भन्नुभएको थियो होइन अनि जोक भनौँ न जोक पनि भन्नुभएको थियो हाम्रो प्र प्रधानमन्त्रीसँग पनि दाँज नै गरिहाल्छ होइन पूर्वको केपिओली अनि रचना रिमालसँग सकिँदैन यताउता यहाँ वहाँ त्यो कुरामा चाहिँ के भन्नुहुन्छ अब केही भन्दिनँ अब उहाँहरूले यति राम्रो भनिदिनु भएको छ होइन त्यो पनि धेरै ठुलो कुरा हो मेरो लागि दाँज नसकिँदैन खोइ के हो के हो खुसी नै लाग्छ मिडियाले त तपाईँलाई प्रश्न पनि गर्नुभएको थियो कि तपाईँ प्रधानमन्त्री बन्न तपाईँलाई उयो गऱ्यो भने तपाईँ बन्न सक्नुहुन्छ या त तपाईँ बन्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने पनि होइन त्यो त मेरो त्यो इन्ट्रेस्टको कुरा भएन होइन म त गीत गाउन मात्र इन्ट्रेस्टेड हो अनि त्यस्तो मलाई खासमा त्यो पोलिटिक्समा चाहिँ त्यस्तो इन्ट्रेस्ट छैन होइन अनि केपिओलीको चाहिँ औँला मेरो जस्तै औँला छ अरे त्यो चाहिँ मलाई थाहा छ होइन अनि त्यस्तो मलाई जे त्यो चाहिँ होइन त्यस्तो छ र तपाईँको अहिले अब रचनाले धेरै संयम भएर र धेरै अलिकति डराएर भन्दाखेरि पनि दर्शकहरूको चित्त बुझाएर अगाडि बढ्नुपर्ने अवस्था छ होइन <laughs> धेरैले तपाईँ बच्चा हुनुहुन्छ पनि भन्नुभएको छ कतिपय दर्शकहरूले चाहिँ अलिकति चित्त नै दुख्ने गरी किनभने आर्टिस्टहरू भनेको एकदमै मेहनत गरेर यहाँसम्म पुग्नु भएको हुन्छ होइन उहाँहरू जस्तो हामीले पनि धेरै मेहनत गरेर यो भिडियो बनाएको हुन्छौँ रात बिरात पर्खिएर उहाँहरूको टाइम मागेर धेरै लामो यात्रा गरेर चाहिँ हामीले यो भिडियो तपाईँहरू समक्ष सम्प्रेषण गरिरहेको हुन्छौँ तपाईँहरूले केही समय निकालेर चाहिँ राम्रो कमेन्ट गरिदिनु भयो भने त्यसले सार्थकता पाउँछ नभएदेखि तपाईँहरूले नराम्रो कमेन्ट गरेर तपाईँहरू केही अब फेक आइडी छ भने त भन्न सकिँदैन यदि राम्रो आइडी यदि तपाईँहरू ओरिजिनल हो भने चाहिँ तपाईँहरूलाई नै इफेक्ट पर्न जान्छ या तपाईँहरूलाई सोच्ने एउटा दृष्टिकोण के हुन्छ अरू मानिसहरूमा भन्ने कुराहरू पनि पर्न जान्छ त्यही भएर कमेन्ट गर्नलाई यदि समय खर्चिनुहुन्छ भने राम्रो कमेन्ट प्रोत्साहन गर्ने कमेन्ट मोटिभेसन हुने कमेन्ट भयो भने अझ आर्टिस्टहरूलाई चाहिँ अझ राम्रो हुन्छ भन्दै रचना अब तपाईँको आगामी दिनको लागि एकदमै धेरै धेरै शुभकामना नयाँ वर्ष सुरु भएको छ यो नयाँ वर्ष लगत्तै कोरोनाको महामारी पनि कम होस् र तपाईँको उन्नति अझ बढ्दै जाओस् भन्दै श्रीराम खबरको तर्फबाट र दाइको तर्फबाट चाहिँ तपाईँलाई शुभकामना दिँदै अन्तिममा दर्शकलाई के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई अब एकदमै थ्याङ्क यू भन्न चाहन्छु यति माया गरेर होइन आज म यो ठाउँमा छु सबैजनाको मायाले गर्दाखेरि अनि थ्याङ्क यू भन्न चाहन्छु अनि अनि <laughs> फेरि थ्याङ्क यू <laughs> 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 अनि के आ अब केही गल्ती बोल्यो भने माफ गरिदिनु होला अनि अबदेखि चाहिँ सकेसम्म म त्यसरी ट्रोल नबन्ने खालको कुराहरू चाहिँ एन्सर दिन प्रयास गर्छु अब कतिजनाले यसले एन्सरै दिन जान्दिनँ रहेछ भन्नुहुन्छ होइन मैले एउटा वहाँ एउटा एकजनाले ट्रोल बनाउनु भएको थियो मेरो अनि मलाई रियाक्सन त्यो ट्रोलमा चाहिँ रियाक्सन गर्नुभएको थियो होइन उहाँको नाम याद भएन बोल्ने जान्दिनँ रहेछ भनेर भन्नुभएको थियो क्या अब मलाई अब क्वेसन सोधेको एन्सर मैले दिएको अब लामो लामो एन्सर भन्न आउँदैन नि त मलाई अब त्यो घुमाएर ओरेर त्यो त्यस्तो खालको आउँदैन अब सिधा एन्सर हजुर सिधा कुरा सिधा एन्सर दिएको अब त्यो छोटो एन्सर दिएर चाहिँ अब त्यस्तो कुरामा चाहिँ जान्दिनँ रहेछ भनेर भन्नुभएको थियो कि अब मैले जे हो त्यही भने हो नि त हुन त अब त्यस्तो ट्रोल बन्ने टाइपले पनि भनेको होइन अब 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 सकेसम्म अझै बुझेर जानेर चाहिँ एन्सर दिने कोसिस गर्छु केही गल्ती भयो भने सबैजनाले माफ गरिदिनु होला अनि त्यही भन्न चाहन्छु अनि हजुरहरूकै मायाले गरेर यो ठाउँमा छु अब हजुरहरूलाई नै अझै अब खुसी पार्ने चाहिँ प्रयास गर्छु मैले जस्तो तपाईँ एकदमै भनौँ न स्टेट फरवर्ड बोल्नुहुन्छ होइन तपाईँले दर्शकलाई छोटो शब्दमा बुझाउनु पर्दाखेरि रचना कस्तो व्यक्ति हो या त कस्तो बोल्ने हुन्छ नि तपाईँले भाषा सिक्नुपर्छ या त त्यो बोल्ने शैली सिक्नुपर्छ पनि भन्नुभएको छ धेरैजनाले तर हामीलाई थाहा छ पूर्वमा बस्ने मान्छेलाई थाहा छ धेरैजनालाई थाहा छ पूर्वेलीहरूको भाषा अलिकति ठेट नै हुने गर्छ होइन ठाडो बोल्ने अलिकति स्टेट फरवर्ड बोल्ने नै हुन्छ होइन तपाईँले आफूले आफूलाई दर्शकहरूको समक्ष किनभने तपाईँलाई पूर्वको मान्छेले मात्र होइन आज नेपालभरिको साढे तिन करोड जनताले हेरिराख्नु भएको छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले आफूले आफूलाई डिफाइन गर्नुपर्दाखेरि कसरी गर्नुहुन्छ के भन्नुहुन्छ अब आफूले आफूलाई भन्दाखेरि चाहिँ अब के भन्ने अब एन्सर त्यो क्वेसन सोधेको एन्सर चाहिँ अलि लामो पारेर भन्न आउँदैन होइन अनि mm. अलिक छोटो भनिदिइहाल्छु अनि अब त्यो छोटो छोटो कुरा चाहिँ मिठो हुन्छ अरे mm. नि त अनि त्यो मिठो भएरै होला धेरै हजुर अँ त्यही त मलाई अलिक त्यो गाँसेर बोल्न आउँदैन नि त अनि अलिक छोटो बोल्छु अनि त्यही भएर चाहिँ अब त्यस्तो हुन्छ तर त्यस्तो जे हो त्यही नै बोलिरहेको हुन्छ तर कतिजनालाई हाँस उठ्छ होइन अब म त्यस्तै नै छु अब त्यस्तै हुने चाहिँ अब कतिजनाले यस्तै हुनु भन्नुहुन्छ कतिजनाले यो भएन यो चेन्ज गर्नुपर्छ भन्नुहुन्छ अब कसको कुरा चाहिँ मान्ने हो होइन अब मलाई त्यो चाहिँ अलिक गाह्रो भइरहेको छ अब मैले सकेसम्म अब यस्तो अलिक लामै एन्सर दिन खोज्छु अनि अलिक भन्नाले अलिक सोचेरै बोल्ने प्रयास गर्छु केही गल्ती बोल्यो भने चाहिँ माफ गरिदिनु होला अनि सबैजनाले माया गरिदिनु भएको छ अहिलेसम्म होइन अनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु अनि म चाहिँ अब त्यस्तै नै हो अब के भन्नु कसरी बिचबाट भनौँ न बिचबाट चाहिँ एकदमै त्यो भिडियोहरू यो लकडाउनको समयमा धेरैको ट्रोल बनाएको छ धेरैजना तानिनु भएको छ तपाईँको त जोस् माया गरेर दर्शकहरूले चाहिँ तपाईँलाई अगाडि पनि ल्याउनु भएको छ र त्यसबाट तपाईँलाई केही प्लस पोइन्टहरू पनि भएको होला पोजिटिभ पनि कुराहरू हेरौँ होइन नेगेटिभ मात्र नहेरौँ पोजिटिभ पनि हेरौँ धेरै धेरै धन्यवाद रचना तपाईँले यहाँ आएर पनि हामीलाई समय दिनुभयो यति राति हामी दुई हजार सुरु गरेको इन्टरभ्यू आज दुई हजार एक्काइस भइसक्यो बाह्र एक्काइसमा हामी यो अन्तर्वार्ता सकाइरहेको छौँ यो ऐतिहासिक अन्तर्वार्ता हुन गएको छ सा, रचनासँगको होइन ह्याप्पी न्यु इयरको पनि तपाईँले शुभकामना दिइहाल्नुहुन्छ कि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु अनि अघि नै गरेको भए त दुई हजार बिसमै सकिन्थ्यो होला तपाईँले नमानेर फेरि पर्यो अनि त्यही भएर दुई हजार एक्काइस लाग्यो होइन सबैजनालाई थ्याङ्क यू ह्याप्पी okay. न्यु इयर भन्न चाहन्छु ओके ह्याप्पी न्यु इयर सबैजनालाई थ्रुम खबर हेरेर बसिराख्नु भएको जति पनि दर्शकहरू हुनुहुन्छ हामीलाई हेरिराख्नु भएको छ माया गरिराख्नु भएको छ सपोर्ट गरिराख्नु भएको छ हामी चाँडै नै एक लाख सब्सक्राइबर पार गर्दैछौँ र सिल्भर बटनको लागि पनि एप्लाई गर्दैछौँ तपाईँको त आइ पनि सकेको छ आइसक्यो त्यसको लागि पनि तपाईँलाई धेरै धेरै म सबैजनालाई दर्शकहरूलाई अनि शिशिर दादा अनि नवीन कार्की दादालाई पनि थ्याङ्क यू भन्न चाहन्छु ओके हाम्रो पनि आउनेवाला छ हामी पनि त्यसकै नजिकमा छौँ धेरै चाँडो हामी त्यो पनि पुरा गर्नेछौँ तपाईँहरूको माया साथ सपोर्ट यसरी नै रहिरह्यो भनेदेखि धेरै धेरै धन्यवाद यो भिडियोलाई यहाँसम्म हेरिदिइराख्नु भएको छ र अन्तिममा सब्सक्राइब गर्न भने नबिर्सिनु होला भिडियोलाई लाइक गर्नु होला कमेन्ट गर्दै गर्नु होला भन्दै आजको लागि म विगत श्रेष्ठ यो भिडियोबाट बिदा माग्न चाहन्छु हस्त नमस्कार नमस्ते म गायिका रचना रिमाल हजुरहरू हेर्दै हुनुहुन्छ थ्री एम खबर यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला